In नेपालमा मानसिक रोगीको संख्या दिनानुदिन बढिरहेको तथ्याङ्कले देखाइरहेको छ यसको खास कारण के होला नेपालमा मात्र होइन वास्तवमा यो विश्वभरि नै मानसिक स्वास्थ्यको समस्या हिजोभन्दा बढिरहेको अवस्था कारण चाहिँ यसको आर्थिक कारण हुनसक्छ सामाजिक कारण हुनसक्छ पारिवारिक कारण हुनसक्छ होइन सबै सबै कारण हुनसक्छ तर अहिले बढेको कारण के छ भन्दाखेरि कमसेकम मानिसहरूमा मानसिक स्वास्थ्यप्रतिको जनचेतना पहिलाको भन्दा चाहिँ अहिले बढी भएको छ मिडियाहरूबाट पनि मानसिक स्वास्थ्य सम्बन्धी हामी प्रचार प्रसार गर्छौँ र वास्तवमा मानसिक रोग र रो, मानसिक स्वास्थ्य भनेर हामीले बुझाउनु चाहिँ जरुरी छ डाक्टर साहब अब नेपालमा मानसिक रोगको कुन हदसम्मको उपचार सम्भव छ अनि कस्तो प्रकृतिक चा, कस्तो प्रकृतिका बिरामीले चाहिँ उपचार पाउनुहुन्छ अब हाम्रो त नेपालमा भएको एउटा हस्पिटलको पनि अवस्था एकदमै दयनीय छ जुन हामीले अघि भर्खर रिपोर्टमा पनि हेऱ्यौँ के छ कस्तो छ के गर्न सकिन्छ यसको समाधानको लागि चाहिँ अब यस्तो छ अब हामीले खालि मानसिक अस्पताललाई मात्र हेर्ने कुरा हुँदैन नेपालमा अरू पनि अस्पतालहरू छन् टिचिङ हस्पिटलहरू छ प्राइभेट मेडिकल कलेजहरू छ अनि नेपाल सरकारको हस्पिटलहरू छ प्राइभेट हस्पिटलहरू छ वास्तवमा अहिले मानसिक स्वास्थ्यको समस्यालाई हामीले कुरा गर्ने हो भने मानसिक रोगलाई हामीले कुरा गर्ने हो भने छुट्टै खालको मानसिक रोग अस्पताल अस्पतालभन्दा पनि यो जुन किसिमको जेनरल हेल्थ सर्भिस भन्छौँ नि हाम्रो यो अरू स्वास्थ्य सेवा हामी प्रदान गरिरहेको ठाउँमाहरूमा पनि मानसिक स्वास्थ्य सेवालाई दिन सक्नुपर्छ जसरी हामी टिचिङ हस्पिटलमा हामी हरेक दिन सयजना जति बिरामीहरूको उपचार गर्छौँ त्यस्तै ते अरू हस्पिटल प्राइभेट हस्पिटलहरू छन् मेडिकल कलेजहरू छन् तिनीहरूले पनि मानसिक स्वास्थ्य सर, सर्भिस दिइरहेको अवस्था छ अनि मलाई कस्तो लाग्छ भन्दाखेरि मानसिक रोग धेरै किसिमको हुन्छ एक किसिमको मात्र हुँदैन हामीले मानसिक रोग भन्ने बित्तिकै कडा खालको मानसिक रोग जसले जसलाई चाहिँ हामीले बुझ्ने दृष्टिकोण नै एक किसिमको नकारात्मक छ त्यो मात्र मानसिक रोगको समस्या होइन मैले हामीले म टिचिङ हस्पिटलमा काम गर्ने अस्पतालमा हरेक दिन चाहिँ सयजना बिरामीहरूमा असीजना जति बिरामीहरू चाहिँ एक किसिमको मन कमजोर हुने एन्जाइटी प्रब्लम हुन्छ डिप्रेसन हुन्छ निद्रा नलाग्ने हुनसक्छ अनि सोमाटाइजेसन भन्छ कि यो कडा खालको मानसिक रोग चाहिँ होइन त्यसैले हामीले मानसिक रोगलाई खालि कडा खालको मानसिक रोग र यसलाई अस्पतालमै भर्ना गर्नुपर्छ भन्ने किसिमको भावनाबाट हामी चाहिँ गुज्रिनु हुँदैन अहिले नेपाल जस्तै अल्प विकसित देशहरू लो एन्ड मिडल इन्कम कन्ट्रिजमा के भनिन्छ भन्दाखेरि मानसिक रोगको समस्या धेरैलाई भएको छ तर असी प्रतिशतभन्दा बढी मानिसहरू स्वास्थ्य सेवाको पहुँचबाट बाहिर छ कारण किन भन्दाखेरि एकातिर जनमानसमा यो सम्बन्धी जनधारणामा नकार नकारात्मक प्रभाव चा। छ नकारात्मक सोचाइ छ अर्कोतिर राज्यले स्वास्थ्य सम्बन्धी जुन सेवाहरू बेसिक निड भन्छ मानसिक पन स्वास्थ्य पनि एउटा बेसिक निडभित्र पर्ने स्वास्थ्य समस्या हो त्यसलाई जुन किसिमको अहिले नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू यो एन्जाइटी डिप्रेसन भन्छ यो कम करा खालको मानसिक स्वास्थ्यको समस्याबाट पीडित छ उहाँहरू स्वास्थ्य सेवाको पहुँचभित्र पुग्न सकेको अवस्था चाहिँ छैन त्यसैले हामीले एकातिर जनमानसमा यो सम्बन्धी प्रभावकारी जनमानस जनचेतनाको आवश्यकता छ भने अर्कोतिर यो जुन किसिमको नेपाल सरकारको मन्त्रालय स्वास्थ्य सेवाहरू प्रदान गर्ने संस्थाहरू छ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ जिल्ला अस्पताल छ पहिला पहिलाको अञ्चल अस्पताल भन्छौँ रिजनल हस्पिटलहरू छ त्यो स्वास्थ्य सेवा केन्द्रमा पनि मानसिक स्वास्थ्यको विशेषज्ञ डाक्टर काउन्सिलिङ साइकोलोजिस्टहरूलाई राखेर चाहिँ यो कमन खालको मानसिक स्वास्थ्यका समस्याहरू यो एन्जाइटी डिप्रेसन जुन एकदम कमन रूपमा अहिले आइरहेको छ र मानिस नेपाली जन जनताहरू भनौँ दाजुभाइ दिदीबहिनीहरू स्वास्थ्य सेवाबाट पहुँचबाट बाहिर छ चा। तिनीहरूलाई चाहिँ स्वास्थ्य सेवा प्रदान गर्न सकिएको खण्डमा हामीलाई छुट्टै किसिमको मानसिक अस्पतालको चाहिन्छ भन्ने जस्तै मलाई लाग्दैन किन डक्टर साहब यो कमन किसिमका मानसिक रोगमा पनि बिरामीहरू चाहिँ डक्टरमा जान किन हिचकिचाउँछन् उपचारका लागि अब शरीरको अरू कुनै अङ्गमा रोग लाग्यो भने अरू साधन रोग लाग्यो भने त्यस्तै हो नि मस्तिष्कमा पनि साधन रोग लाग्यो भनेदेखि रोग लाग्न सक्छ सबै कुरा डरलाग्दो मात्रै हुन्छ भन्ने छैन मानसिक रोगै हुन सक् सक्छ भन्ने छैन तर किन मान्छेहरू चाहिँ अरू रोगमा जस्तै सजिलै उपचारका लागि जाँदैनन् मलाई कस्तो लाग्छ भने अहिले पनि हाम्रो जनधारणा कस्तो छ भने मानसिक भन्ने बित्तिकै कडा खालको मानसिक रोगलाई बुझाउने जीवनभर औषधि खानुपर्ने र त्यो औषधि खाएर चाहिँ उसले आफ्नो दैनिक कामहरू उसको जीवनयापन गर्न नसक्ने त्यो सोचाइ अझै पनि हामीमा विद्यमान छ धेरै शिक्षित वर्गहरूमा पनि मैले भन्नु पऱ्यो भने सहरी क्षेत्रका शिक्षित वर्गहरू होस् हाम्रा राजनीतिक कर्मीहरू होस् अरू अरू व्यवसायका मानिसहरूमा पनि मानसिक भन्ने बित्तिकै हेर्ने दृष्टिकोण जुन जनमानस छ त्यो अझै पनि नकारात्मक पहिलाकै प्रभाव जस्तो लाग्छ वास्तवमा मैले ला अघि भने अहिले मानिसहरूमा एक किसिमको जनचेतनाको जागरण भइसकेको छ कति मान्छेहरूमा शिक्षित मान्छेहरूमा र उनीहरू आफैले अहिले चाहिँ मिडियाहरूको मार्फत होला गुगलहरूबाट होला अब मलाई चाहिँ एक किसिमको मानसिक स्वास्थ्यको समस्या भयो एन्जाइटी भयो डिप्रेसन भयो भनेर आफैले मानसिक रोग डाक्टर कहाँ चाहिँ देखाउन आउनेहरू पनि छन् तर बहुसङ्ख्यक मानिसहरू हाम्रा जुन नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू विश्वमा अरू पनि देशमा छन् तिनीहरूमा अझै पनि मानसिक भन्ने बित्तिकै कडा खालको मानसिक रोग र जीवनभर औसरी खानुपर्ने यो भएपछि चाहिँ उसको विवाहमा समस्या हुन्छ उसको दैनिक उसको आफ्नो जबमा समस्या हुन्छ भन्ने जुन सोचाइ छ वास्तवमा यो सोचाइ गलत हो किनभने हाम्रो त्यो सोचाइ भनेको नाइन्टिन सिक्सटी सेभेन्टिजमा जुन बेलामा यो विश्वमा मानसिक रोगको एन्जाइटी डिप्रेसनको लागि पनि प्रभावकारी औषधिहरूको प्रभाव अभाव थियो त्यो बेलाको सोचाइ अझै पनि हामी कहाँ छ अब हामीले हेऱ्यौँ भने अरू स्वास्थ्य शारीरिक स्वास्थ्यका समस्या यहाँले भने जस्तै क्यान्सरको कुरा गरौँ हाम्रो एड्सको कुरा गरौँ टिबीकै कुरा गरौँ मलेरियाको कुरा गरौँ यो बारेमा मानिसहरूमा चाहिँ सकारात्मक सोचको विकास भएको हुनाले उपचारको उसमा जान्छ पहुँचमा जान्छ तर अझै पनि त्यो पुरानै प्रवृत्तिको सोचाइ र मानसिक भिन्ने बित्तिकै कडा मानसिक रोग भन्ने सोचाइले गर्दाखेरि यस्तो भयो जस्तो लाग्छ त्यसैले हामीले जनमानसमा यो सम्बन्धी जनचेतना फैलाउनु पर्छ किनभने आजभोलि हेऱ्यौँ भने एउटा डिप्रेसनले गर्दा चाहिँ मान्छेले आत्महत्या गर्छ सुसाइड गर्छ जबकि यो, गर गर जब यो खालको सुसाइड हुने जुन आत्महत्या हुने जुन डिप्रेसन छ त्यसलाई हामीले सही समयमा उप, उपचार गऱ्यौँ भने यो रोकथाम हुन्छ यो निको हुनसक्छ भने त्यो धेरै किसिमका मानसिक स्वास्थ्यका समस्याहरू छन् जसलाई हामीले ट्रिटमेन्टको पहुँचभित्र राख्न सक्छौँ यदि हाम्रो जनमानसमा यो सम्बन्धी सकारात्मक सन्देशहरू प्रभा, प्रभाव प्रभावित गर्नुपर्छ र अर्कोतिर राज्यले पनि शारीरिक स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाहरूमा मानसिक स्वास्थ्य सेवालाई इन्टिग्रेट गर्यो भने हामीले यी यी पहुँच भन्न बाहिर भएकाहरूलाई हामीले उपचार दिन सक्छौँ जस्तो लाग्छ डाक्टर सा। साहब मानसिक रोगको मुख्य कारण त तनाव नै हो अब यस तनावलाई हामी कसरी कम गर्ने अथवा कसरी टाढा रहन सक्छौँ अब मानसिक रोगको कारण भनेको तनाव एउटा पक्ष हो त्योभन्दा बढी पक्ष चाहिँ उसको एउटा जेनेटिक्स भन्छ वंशानुगत कारण हुन्छ र अर्को चाहिँ उसको साइकोलोजी मनोविज्ञान हुन्छ मनोविज्ञान कमजोर हुने अथवा वंशानु वंशानुगत रूपमा कसैलाई छ भने त्यो हुन सक्ने सम्भावना बढी हुन्छ त्यो सँगसँगै यहाँले भने जस्तो चाहिँ सामाजिक परिवेशमा सोसियल कज भन्छ सामाजिक कारणमा यहाँले भने जस्तो तनाव पनि एउटा कारण हो र वास्तवमा तनावले के गर्छ भन्दाखेरि मानिसलाई कति मान्छेहरूले तनाव त हाम्रो जीवनमा आइ नै आइराख्छ त्यही तनावले नै हाम्रो जीवनमा आएको तनाव स्ट्रेसले हामीले आफ्नो प्रगति गर्छौँ उन्नति गर्छौँ जस्तो पढा पढाइको तनाव हो भने हामी पढ्छौँ अनि हामी उन्नति गर्छौँ व्यावसायिक रूपमा हामी तनाव लिन्छौँ र त्यो व्यवसाय हामी सफल बनाउँछौँ तर कति मान्छेहरूको मनोविज्ञान कमजोर भएको मानिसहरूमा अथवा उसको वंशानकोट रूपमा कुनै किसिमको मानसिक रोगको समस्या छ भने त्यो तनावलाई व्यवस्थान व्यवस्थापन गर्नु नसक्ने अवस्था हुन्छ जसलाई हाम्रो भाषामा सामाजिक तनाव भनौँ न सोसियल कजका तनावहरू वास्तवमा हामीले यो तनावलाई पज पोजेटिभली लिने यो तनावलाई बहन गर्ने हाम्रो क्षमतामा वृद्धि गर्ने तनावलाई हामीले आफूले मात्र नराखिकन आफन्त नजिककोसँग सेयरिङ गर्ने र यसको समाधान खोज्ने यस्तो किसिमको प्रवृत्ति सोसियल कजको तनावलाई हामीले चाहिँ एड्रेस गर्न सक्यौँ भने अनि जुन यहाँले भने जस्तो चाहिँ यो डिप्रेसन एन्जाइटी जुन तनावले उत्पन्न हुन्छ चा। त्यसलाई चाहिँ हामी निराकरण गर्न सक्छौँ त्यसैले मलाई कस्तो लाग्छ भने तनाव भन्ने चिज हाम्रो जीवनमा मानिसको जीवनमा चाहिँ हामी सबैको जीवनमा चाहिँ यो अकाट्य छ यो यसलाई हामी टाढ्न सक्दैनौँ यसको व्यवस्थापन गर्नु जरुरी छ यसलाई तनावलाई झेल्नु र सकारात्मक भने त्यो तनावबाट उत्पन्न हुने यो सामाजिक कारणले उत्पन्न हुने डिप्रेसन एन्जाइटी अथवा अरू मानसिक स्वास्थ्य समस्यालाई हामीले चाहिँ कम गर्न हस् समाचारमा समय दिनुभयो धेरै धेरै धन्यवाद <स्थाथ> <देखे>